के छ सब ठीक छ नि तयारी कस्तो गरेको छ सर एकदमै सबै राम्रो भइरहेछ प्रिपरेसनहरु ल सिंगै नेपाल सरकार नेपाली जनता तपाईहरुसँग साथमा छन् तपाईको टिमसँग पहिलो चोटी एशियन कप खेल्दै हुनुहुन्छ सायद यो एउटा अपर्चुनिटी हिस्टोरिकल अपर्चुनिटी हो मेरो तरफबाट बेस्ट अफ लक राम्रो गर्नुस् देश तपाईहरुको साथमा छ